उहाँ हुनुहुन्छ पूर्व मन्त्री गजेन्द्र हमालज्यू र उहाँ बाँके जिल्लाबाट अति नै लोकप्रिय व्यक्तित्वको रूपमा आउनुहुन्छ। यसै सन्दर्भमा उहाँले केही दिन अगाडि धेरै चर्चित हुनुहुन्थ्यो र चर्चामा पनि आउने कारणहरू छन्। त्यसै सन्दर्भमा सीमित भई हामी उहाँसँग केही संक्षिप्त कुराकानी गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई। तपाईँसँग यही राजनीतिक सन्दर्भमै रहेर मैले एउटा प्रश्न के गर्न चाहन्छु भन्दाखेरि विगतमा तपाईँमाथि धेरै आक्षेपहरू लागेको अवस्था छ र तपाईँले त्यसले गर्दा राजीनामा दिनुपर्ने आवश्यकता आयो। त्यसै सन्दर्भमा अलिकति संक्षिप्तमा केही भनिदिनुहोस् न, राजीनामा दिनुपर्ने कारण के होला? राजीनामा दिने मलाई कसैको दबाब पनि आएको थिएन। सर्वप्रथम म क्लियर गर्न चाहन्छु, कतैबाट पनि दबाब आएको थिएन र मैले आत्मालाई साँचिराखिकन मन र वचनले मैले सोचेँ कि म के हौँ त यो परिस्थितिमा। किनकि म उद्योग वाणिज्य आपूर्ति मन्त्री भइसकेपछि एक पक्ष नेपाली काङ्ग्रेसका नै साथीहरूले मेरो विरोध गर्न लागे र सम्झा दुःखको कुरो के छ भनेपछि हाम्रै पार्टीभित्रबाट विरोध भयो होइन। मलाई कसैले राजीनामा दिए पनि भनेका होइनन्, कसैबाट दबाब पनि थिएन किनकि म मन्त्री भइसकेको थिएँ र सम्मान्य प्रधानमन्त्रीको अधिकारको कुरो छ, संविधानमा लेखिएको छ, उल्लेख पनि भएको छ, प्रधानमन्त्रीले कुनै पनि समयमा कुनै पनि व्यक्तिलाई 6 महिनाको लागि मन्त्री बनाउन सक्छ। विगतमा हामीले हेरेका थियौँ, ओलीजीको पालामा पनि भएको छ, परी थापाजी हुनुभएछ, एकजना युवराजजी हुनुभएछ, आखिर उहाँहरू पनि त हुनुभएको, उहाँले 6 महिना खानुभयो। तर यहाँ कुरो के आयो भनेपछि म गजेन्द्र बहादुर हमाल मन्त्री भयो भनेपछि उहाँहरूको भित्रमा के हो त्यो म भन्न चाहन्न, त्यसलाई म जान्न। जस्तो गगन थापा लगायत केसीजी लगायतका अन्य पनि व्यक्तिहरूले पनि जब भन्नुभयो त मैले सोचेँ कि अब पार्टीभित्रैबाट के अरे विरोध आइराखेको छ भने चाहिँ मलाई उचित लागेन र मैले स्वविवेक प्रयोग गरिकन यो बाँके जिल्लाको मान सम्मान राखिदिनुको लागि, यो बाँके जिल्लाको शिर सगरमाथा जस्तो उच्चा होस् र कसैले निहुरा नसकोस् भन्नको लागि मैले राजीनामा दिएको। धन्यवाद। र अर्को अहिले फेरि थप चर्चाकै विषय छ, तपाईँले राजीनामा दिएर अब आउने चुनावमा बाँकेकै चुनावी क्षेत्रबाट चाहिँ चुनाव लड्नुहुन्छ, त्यसबारेमा पनि अलिकति जनाइदिनुहोस्। पब्लिकले जान्न चाहन्छ कुन क्षेत्र हो तपाईँले चुज गरेको। किनकि म जब काठमाडौँबाट आएँ, मलाई प्रत्येक गाविसहरूबाट साथीहरूले, नगरबाट सङ्घ संस्थाहरूले बोलाइराखेका छन्। उहाँहरूले के भनिरहनु भएछ भनेपछि तपाईँले यो बाँके जिल्लाको सम्मान राखिदिनु भएछ, यो बाँके जिल्लाका मान्छेहरू पदको लोभी छैनन् भन्ने देखाइदिनु भएछ, यो हाम्रो गौरवको कुरो हो, सगरमाथा जस्तो हामीले शिर ठाडो गरेर भनिरहेछौँ। त्यसै कारणले उहाँहरूलेबाट नै मलाई आग्रह के भइरहेछ भनेपछि कि गजेनजी तपाईँ यो क्षेत्र नम्बरबाट 2बाट चुनाव लड्नुहोस्, हामी सम्पूर्ण मान्छेहरू तपाईँको साथमा छौँ र हामी तपाईँलाई जिताउँछौँ पनि। यहाँ होइन, पार्टीको साथीले मात्रै होइन, यहाँका व्यापारीहरूले मलाई भनिरहेका छन्, यहाँका सर्वसाधारण मान्छेहरूले भनिरहेका छन्, यहाँका जुन कर्मचारी साथीहरू छन् उहाँहरूले भनिरहेछ, नेपाली काङ्ग्रेस मान्छेले मात्रै होइन, आम जनताले मलाई भनिरहेछन् कि तपाईँ लड्नुहोस् भनिकन र म चुनाव लड्छु भनेपछि यो क्षेत्र नम्बर 2बाट लड्छु। धन्यवाद। अनि के छ त अहिले बाँके जिल्लामा काङ्ग्रेसको अवस्था? हेर्नु के छ, कोभिडले गर्दाखेरि मान्छेहरू गाउँ पसेनन्, आफ्नै ज्यानको सुरक्षा थियो, आफ्नो ज्यान बचाउँ कि सङ्गठन गरौँ। त्यसै कारणले अहिले नेपाली काङ्ग्रेस मात्र होइन कि सम्पूर्ण पार्टीहरूले गाउँमा गएर सङ्गठन गर्न सकेका छैनन् र अहिले कोभिडको अवस्था पनि गिरेको छ र भाग्यवश म पनि नेपालगञ्ज आएको छु जनताको सेवा गर्नको लागि। जनताको सेवा भनेपछि सबै क्षेत्रको जनताको सेवा गर्न लागेको छ। त्यसै कारणले अब म यो सङ्गठनतिर बढी मात्रामा लाग्छु र यहाँका जति पनि साथीहरू छन् उहाँहरूलाई लिएर म गाउँ गएर सङ्गठन गर्छु। सबै गाउँबाट अब फेरि जागृत रूपमा पुनर्निर्माणमा लाग्छ। म पहिले पार्टी सभापति थिएँ 52 सालमा, मैले 3 क्षेत्र जिताएको थिएँ होइन। त्यसपछि नगरपालिकाको चुनाव, गाविसको चुनावमा हामीले 25% के अरे तपाईँको जिताएर लिएर आएको थियो मान्छेहरूलाई, गाविस अध्यक्षहरूलाई, नगरपालिकाको उपाध्यक्ष लगायत सारालाई जिताएर लिएर आएको थियो। र म चाहन्छु कि जसरी पहिले हामीले जितेका थियौँ 75% जिल्लाभरिमा हाम्रो यो जिल्लै कब्जामा थियो, त्यस्तै गरिकन नेपाली काङ्ग्रेसको यो जिल्ला होस् भन्ने म चिनाउन चाहन्छु।
घर घरमा गएर नेपाली काङ्ग्रेस बनाउन चाहन्छु। जुन मान्छे सुतेका थिए, निस्किँदै बसेका थिए, तिनीहरूलाई जगाउन चाहन्छु। टाढैबाट देखौँ कहाँ यो नेपाली काङ्ग्रेसको मान्छे आउँदैछन् भनेको। अनि केही दिन अगाडि तपाईँको अविरल वर्षा र कतिपय ठाउँमा फ्लाइटहरू खसेको अवस्था छ, मान्छे पीडित छ, कतिपय अवस्थामा करिब 5-7 दर्जनभन्दा बढी व्यक्तिहरू मृत्यु भएको अवस्था छ, कति लापता भएका अवस्था छन्। र पहाडमा आएको त्यो अविरल वर्षाले गर्दा तराई क्षेत्रलाई पनि छोड्न सक्ने अवस्था देखिएन। बाँके बर्दियाको किसानहरू अहिले धेरै मर्कामा परेका छन्, तिनीहरू अहिले पीडित भएर गुहार गरिरहेछन्। त्यस्तो अवस्थामा तपाईँ एउटा सरकारमा सहभागी दलका प्रतिनिधिको रूपमा, पूर्व मन्त्रीको रूपमा र बाँकेवासीको रूपमा, विशेष तपाईँ बाँकेवासी भएको नाताले यस क्षेत्रका आम कृषकहरूलाई कस्तो खाले लाभ पुर्याउन सक्नुहुन्छ या उनको चोटमा मलहम लगाउन सक्नुहुन्छ, त्यसबारेमा अलिकति केही। यो कसरी गयो भन्ने कुरा हेर्नुपर्छ। बङ्गालको खाडीबाट यो उठेको तुफान हो। पहिला हामीले यो कुरो बुझ्नुपर्छ। र जहिले पनि बङ्गालको खाडीबाट जो एउटा तुफानहरू आउँछ, आँधीबेहरी आउँछ, त्यो तपाईँ समस्त भारतबाट लिएर नेपाल पनि प्रवेश गर्दछ। र त्यसमा त्यस्तै गर्दाखेरि हाम्रो यो बाँके जिल्लामा होस्, होइन, सुर्खेत दैलेख भयो, पश्चिम भेगमा भयो। किनकि म नेपाल सरकारको निवर्तमान मन्त्री भएको हुनाले मैले बाँके जिल्लालाई मात्र हेर्नु भएन कि मैले यो भेगेको समग्र सबैलाई हेर्नु पर्यो। र मैले गरेपछि भेगेको जनतालाई मात्रै गर्ने होइन कि म यो सारा नेपालभरिको लागि गर्नुपर्छ। त्यसै कारण जुन यो तपाईँले बडा राम्रो प्रश्न उठाउनु भएको छ, यसले हेर्नु धन जनको धेरै क्षति पुगेको छ। धनको पनि क्षति भयो, बालीहरू पुरा नाश भइगएको छ। काटेको अवस्थामा राखेको बालीमा मैले फोटोमा हेरेको छु, त्योभन्दा माथि पानीको सतह माथि गएर त्यो तैरिरहेछ। अब त्यो जुन धानको बाली छ, अब त्यो काम पनि लाग्दैन हेर्नुहोस्, होइन, फेरि त्यो उम्रिन सक्दछ, पहिलो कुरो। दोस्रो कुरोको चाहिँ जनको क्षति भएको छ। कति घर बगाएछ र मान्छेहरू त्यो राति बाढी आएर तपाईँको मरेको लासहरू देखेछन्। मैले त के सुने 10-12 जना मान्छेहरू मरिसकेछ भने, कतिजना बेपत्ता पनि भएछ। यो दैविक प्रकोप हो। तर हिजोसम्मको रेकर्डमा हाम्रो 63 र 80 को हाराहारीमा व्यक्ति चाहिँ मृत्यु भइसक्यो। हजुर, त्यही त मैले भन्दैछु, यो दैविक प्रकोप हो। यो कसै व्यक्तिले ल्याएको प्रकोप पनि होइन, यो दैविक प्रकोप हो। र यो जुन जति पनि मान्छेहरू मरेका छन्, जसलाई बाली नालीहरू छ, तिनीहरूलाई आर्थिक सहायता नेपाल सरकारले दिँदैछ अहिले। र तपाईँले एउटा अर्को कुरो के भनौँ भनेपछि, अहिले हाम्रो स्वयं सम्माननीय प्रधानमन्त्रीज्यू पनि अहिले मध्य सिन्धुपश्चिम जानुभएको छ। आज राजापुर आउँदै हुन्छ, बर्दिया आउँदै हुन्छ हेर्नको लागि। र नेपाल सरकारले पनि अहिले तिनीहरूलाई 3 लाख रुपियाँ समथिङ कति दिने भन्ने कुराहरू भएको छ। त्यतिले मात्रै पनि पुग्दैन हामीलाई। 3 लाख रुपियाँले एउटा व्यक्तिको प्राण आउँदैन। 3 लाख रुपियाँले एउटा क्षतिको मूल्याङ्कन हुँदैन। उचित मूल्याङ्कन हामीले गर्नु पर्यो। जस्तो कि बाली नाली छ, बाली नाली ऊ भइगएछ, तिनीहरूको यो ऊ दिनुपर्छ, के अरे ट्याक्स दिनुपर्छ नि तपाईँको, त्यो माफ गर्नुपर्छ। हेर्नुहोस्, सरकारी कर माफ हुनु पर्यो, तिनीहरूलाई माफको कारण बुझाउने छुट हुनु पर्यो। र आउने दिनमा उनीहरूलाई जति नोक्सानी भएछ त्यो रुपियाँ त नेपाल सरकारले दिँदैछ। र एउटा प्रकृति प्रकोपलाई कसरी हामीले बचाउन सक्छौँ, किनकि यो आजको समस्या होइन नि, भोलि पनि आउन सक्छ समस्या, पर्सि पनि आउन सक्छ समस्या। त्यस कारण म नेपाल सरकारसँग विनम्र अनुरोध के गर्छु भनेपछि, विशेष गरी यो कृषि मन्त्रालयबाट होइन के अरे सहयोग पाइन्छ। नेपाल सरकारले स्वयं यसमा लागिसकेको छ, स्वयं प्राइम मिनिस्टर नै जानुभएको छ भनेपछि मलाई लाग्छ यो समस्याहरूलाई राम्रोसँग उहाँले समाधान गर्नुहुन्छ। अहिले यही बाढी सम्बन्धमा म के भन्न चाहन्छु भनेपछि, मेरो भाइ सुरेन बहादुर हमाल जुन अहिले वन वातावरण मन्त्री हुनुहुन्छ, होइन, उहाँ अहिले यो भवनियापुर, सीतापुर र कोहलपुरको निरीक्षण जानुभएको छ। र कति नोक्सान भएको छ त, र त्यसमा के गर्नुपर्छ भन्ने कुराहरू लिएर आउनुहुन्छ। र उहाँले हिजो पनि एउटा मञ्चमा भन्नुभएको थियो कि म यो सम्पूर्ण डाटाहरू लिएर आउँछु, लिएर आएर र मन्त्री परिषदमा म राख्छु र त्यहाँबाट निर्णय गराउँछु भन्नुहुन्छ। जस्तो यहाँ अहिले उद्योगको स्थापनाको लागि के अरे यो बाँकेमा होइन कुन ठाउँ जग्गा खाली छ, होइन, त्यो ठाउँमा एउटा राम्रो ठुलो उद्योग स्थापना गर्ने उहाँको लक्ष्य छ।
यो सकारात्मक छ। यसले गर्दा यहाँका क्षेत्रीय र स्थानीय व्यक्तिहरूले स्थानीय रोजगारी व्यक्ति पाउने एउटा अवसर आउँछ। जग्गा स्थानीय व्यक्तिहरूले काम पनि पाउँछन्, उद्योग स्थापना भइसके त्यहाँका मान्छेहरूको लागि पनि राम्रो पनि हुनेछ। हजुर, त्यही सन्दर्भमा उहाँले अलिक दौडधुप गरिरहनु छ र बाँकी देशको लागि पनि उहाँहरू जानकारी छैन। धन्यवाद। म तपाईँसँग अब यहाँका रोजगारसँग सम्बन्धित, यहाँको विकाससँग सम्बन्धित, यहाँको 51,000 हेक्टरसँग सम्बन्धित र हजारौँ हजार किसानहरूको रोजगारी र आय स्रोत वृद्धिसँग सम्बन्धित प्रश्न गर्न चाहन्छु। भेरी बबई डाइभर्सन आयोजना अन्तर्गत जुन केही समय अगाडि त्यसको समयसीमा थप गरेर आर्थिक वर्ष 79-80 मा सम्पन्न गर्ने कुरो छ। तर हामी विगत 6 महिना 8 महिना पछाडि यदि फर्केर हेर्ने काम गर्छौँ भने करिब करिब लमसम 1 किलोमिटर जति मात्रै हाम्रो टनेल खन्ने काम बाँकी थियो। र एउटा त्यसमा महत्त्वपूर्ण प्रश्न के छ भन्दाखेरि यो हाम्रो जैविक र भूगर्भीय अवस्थामा त्यहाँ विभिन्न वस्तुहरू छन् जुन बहुमूल्य छन्, चाहे त्यो युरेनियम होस् या अन्य केही होस्। त्यस्तो अवस्थामा त्यो प्रोजेक्टमा हाम्रो नेपालबाट सहभागिता जनाउने लेबर बाहेक भित्री पार्टमा त्यस्तो कोही व्यक्तित्वहरू छैनन्। यसै सन्दर्भमा सीमित भएर अलिकति केही कुरा राखिदिनुहोस् न। धन्यवाद। म के भन्न चाहन्छु भनेपछि यो भेरी डाइभर्सन जुन छ, बबई डाइभर्सन, त्यो गिर्जाबाबुको पालनमा भएको हो। र नेपाली काङ्ग्रेस सरकारले यसलाई छिटोभन्दा छिटो नै गराउने भन्ने थियो। तर बिचमा के भनेपछि अब ठेकेदारको लापरवाही भनौँ भने या नेपाल सरकारको लापरवाही, त्यो म त्यतातिर जान चाहँदैन। त्यो जुन तपाईँले जुन प्रश्न उठाउनु भयो कि चाइनाको बिग टोलहरू आउँछन् तर नेपालको बिग टोल किन हुँदैन भन्ने कुरो आयो। प्रश्न यही नै छ मुख्य कुरो। र दोस्रो इम्पोर्टेन्ट कुरो के छ भनेपछि यदि विदेशीहरूलाई हामीहरूले ठेक्का दिन्छौँ, ठेक्का पट्टा दिन्छौँ या केही गर्न दिन्छौँ भनेपछि नेपालको बिग टोली पनि हुनु जरुरी छ। मैले सुनेको भरमा है, पूर्वतिर समयमा कसैलाई विदेशी टोलीलाई दिइन्छ भनेपछि त्यो नेपाली टोली त्यो बिग टोली विदेशको बिग टोलीको साथसाथमा नेपालको बिग टोली पनि हुनु जरुरी छ। किनकि त्यो राष्ट्रिय सम्पत्ति हो नि। तपाईँले भने जस्तै युनियन पाइयो अरे, त्यो जो ठेकेदार छ त्यसले त के अरे उसले चिनेको हुन्छ नि। हाम्रो तल्लो वर्गको लेबरले चिनेको हुन्न नि त। त्यसै कारण उसले चिनेको हुन्छ त उसले त त्यसलाई लिएर त आफ्नो देश पठाइदिन्छ। त्यो फेरि के छ भनेपछि तपाईँको एमएससी मार्फत पठाएपछि चेक पनि हुँदैन भनेपछि हाम्रो कति क्षति हुने हो त। अर्बको कुरा छोड्नु खर्ब क्षति, त्यो त बहुमूल्य हो, बहुमूल्य कुरो हो। त्यस्तै अरू पनि खनिज पदार्थको कुरो हो। यो तपाईँले एकदम राम्रो प्रश्न उठाउनुभयो। त्यसै कारण अब म नेपाल सरकारसँग के आग्रह गर्न चाहन्छु भनेपछि अब ठेगा दिँदाखेरि नेपालको बिग टोली पनि त्यो साथ हुनुपर्छ। कसैलाई एकलौटी ठेगा दिनु भएन। र लेबर मात्र जुन नेपालको मात्र छ त्यो एउटा राम्रो पक्ष हो किनकि त्यहाँका गरिब दुखी जनताले सहयोग पनि पाउँछन् र एकलौटी पक्ष गरेर एउटाले दिनु पनि हुन्न। हाम्रो छिमेकी किन सानो मुलुक छौँ हामीहरू, विशाल दुईवटा देशले हामीलाई के अरे छोपेर राखेको छ, दुईवटाको प्रभावमा हामीहरू छौँ भनेपछि हामीले दुवै देशलाई साथमा लिएर हिँड्नुपर्छ। हामीसँग न चीन रिसोर्स न भारत रिसोर्स, यस्तो मैत्री सम्बन्ध राख्नुपर्छ कि दुवैलाई साथमा लिएर गएपछि भोलिको भविष्य नेपालको भविष्य राम्रो हुनेछ। हामी सहकारीको कुरा गर्छौँ, समानताको कुरा गर्छौँ, तर अहिले वर्तमान अवस्थामा चाइनिज कम्पनीहरूलाई, चाइनाका कम्पनीहरूलाई नेपाल सरकारद्वारा गरिएका धेरैजसो सम्झौतामा हामीले त्यो समानता पाएकै अवस्था छैन। हामीले त्यो सहकारी गरेको अवस्थै छैन। किनभने हामी कहाँ खनिज पदार्थको भरमार रहेछ र भित्री कार्यहरूमा संलग्न जति पनि कार्यहरू छन् त्यसमा चाइनिज कम्पनीका प्रमुख व्यक्तित्वहरू बाहेक नेपाल सरकारका कुनै पनि त्यस्तो व्यक्तित्वहरूको बिगहरूको जानकारहरूको सहभागिता छैन। यस सन्दर्भमा तिनको सहभागिता जनाउनलाई अब हामी के गर्दा ठिक हुन्छ, उचित हुन्छ, अलिकति कुरा राख्दिनु। जस्तो हेर्नुहोस् है, अब नेपाल जुन छ पहिले जस्तो छैन। सम्मान नेपालले गरिराखेको छैन। हेर्नुहोस्, विज्ञ टोलीहरू यस्ता यस्ता मान्छे पढेको छन्, पिएचडीहरू गरेका छन्, विज्ञहरू छन्, नेपालमा जागिरी नखाएर विदेशमा जागिरी खान गइरहेका छन्। त्यो हाम्रो कमजोरी हो, नेपाल सरकारको कमजोरी हो। त्यसै कारण छ भने त्यो जुन जति पनि
जुन पनि विषयमा विज्ञहरू हुन्छन् नि, जस्तो तपाईँले ट्यानल खन्ने समयमा भन्नुभयो, कृषिमा भन्नुभयो, या कहीँ कुनै कुरो पाइयो होइन, तरल पदार्थहरू पाइयो भनेपछि त्यस्तो विज्ञ टुलीहरूको त, त्यस्तो विज्ञ मानिसहरूको त हामी रिकर्ड राख्नुपर्छ नि। त्यो रिकर्ड राखेर त्यसलाई त्यो जुन विदेशीहरूले खन्छन् नि, त्यो सँगसँगै त्यसलाई संरक्षण गर्नुपर्छ। र अधिकार भन्ने कुरो के छ भने दुवैलाई समान रूपमा दिनुपर्छ होइन। अब विदेशी टोलीले खन्यो अरे होइन, ऊ इन्जिनियर विदेशबाट आएको इन्जिनियर म ठुलो छु, त नेपालको इन्जिनियर त सानो छ, या त विज्ञ होस्, म पनि विज्ञ हो, त पनि विज्ञ होस्, त त्योभन्दा बढी म जानेको छु भने त्यो शब्द त्यहाँ राख्नु हुँदैन। सम्झौता गर्ने बखतमा समान अधिकार हुने गरी विज्ञ टोली गठन गर्नुपर्छ, जसमा विदेशीहरूले कुनै युरेनियम पत्ता लगाओस्, या तेल खानी पत्ता लगाओस्, या सुन खानी पत्ता लगाओस्, कुनै पनि पत्ता लगाउँदाखेरि त्यो जुन नेपाल सरकारको त्यसमा स्वामित्व हुन्छ, सबभन्दा पहिले त्यसलाई चेक जाँच गर्दाखेरि सबभन्दा पहिले तिनीहरूले नेपाल सरकारलाई जानकारी दिनुपर्छ, तब मात्र त्यहाँ खन्न लगाउनुपर्छ, या त्यो रोक्नुपर्छ। र तिनीहरू मानेन भनेपछि नेपाल सरकारले आफ्नै पैसा खर्च गरेर पनि गर्नुपर्छ। हामी कसैको मोहताज छैनौँ, एक से एक हामीसँग विज्ञ मान्छेहरू छन्। पछि हामीले त्यो नेपालको धन छ, नेपालीमा रहन्छ नि त। किन विदेशीलाई गुहार गरिकन नेपालको सम्पत्ति तिनीहरूलाई बुझाउने, त्यो त प्रश्न भएन नि। हेर्नुहोस्, आज जति पनि साना देशहरू ठुल्ठुलो जस्तो आज चाइनाले लिउँ, हेर्नुहोस् के थियो चाइना आजभन्दा 25-30 वर्ष 40 वर्ष पहिले केही थियो। आज हेर्नुहोस्, चाइना टेक्नोलोजीको मामलामा आज पहिलो नम्बरको हुँदैछ। त हामी त्यस्तो किन गर्न सक्ने थियो? जापानमा आणविक बम खसालेपछि तहस नहस भएको थियो, तर जापान आफ्नो खुट्टामा उभ्यो नि त, कसैको मद्दत लिएन नि। कोरियालाई हेर्नुहोस्, कोरियामा के थियो हेर्नुहोस् है, धेरै राष्ट्रहरू त्यस्ता धेरै यस्तो उदाहरण दिन सक्छ। नेपालभन्दा सानो भएर पनि धेरै प्रगति गरेका छन् टेक्नोलोजी क्षेत्रमा, अन्य क्षेत्रमा, आणविक क्षेत्रमा, सञ्चार क्षेत्रमा। तपाईँ यदि स्पेसका कुरा गर्नुहुन्छ भने त्यस क्षेत्रमा उत्तर कोरिया हेर्नुहोस्, त त्यस्तो अवस्थामा नेपालले किन त्यो प्रगति गर्न सक्दैन? त्यो नेपालमा इमान्दारी हुनु जरुरी छ। नेपालका राजनीतिज्ञहरू, सबै पार्टीका राजनीतिज्ञहरू, यहाँको जनताहरू इमान्दार गरेपछि के हुँदैन? हामीले त आफ्नो स्वार्थभन्दा सबभन्दा पहिले राष्ट्रहितको लागि गर्नुपर्छ। हेर्नुहोस्, राजनीति व्यक्तिको काम के छ, हाम्रो काम के छ, हामी कसलाई मान्ने त? हामीले सबभन्दा पहिले राष्ट्रलाई मान्ने, जनतालाई मान्ने, यही त हो नि। बिल्कुल, राष्ट्र बाँच्छ भने हामी बाँच्छौँ, जनता बाँच्छ भने हामी बाँच्छौँ। जब राष्ट्र रहन्न, जनतै रहन्छ, हामी बाँचेर के गर्छौँ? त्यसै कारण सबभन्दा ठुलो धर्म हाम्रो राजनीति पार्टीको, जनताहरूको राष्ट्रलाई हेर्नुपर्छ, जनतालाई हेर्छ। त्यसपछि दोस्रो हामीले के हेर्ने? धर्मलाई हेर्नुपर्छ, संस्कृतिलाई हेर्नुपर्छ। हाम्रो धर्मै नाश भएको, संस्कृति नाश भएपछि हामी के भन्ने? हामी कसको नागरिक हौँ भन्ने प्रश्न यहाँ छ नि त। प्रश्न यो छैन कि धर्मनिरपेक्ष गरेर सबै कुरा आउँछ भन्ने प्रश्न। हाम्रो पहिचान हुनु पर्यो। जस्तो हिजो हिन्दू राष्ट्र थियो नि, हामीले विश्वमा थियो, हामी बडा गर्वका साथ भन्थ्यौँ हामी हिन्दू हौँ किन, तर त्यो त मिट्यो। त्यो नेपालका राजनीतिले ठुलो गल्ती गरेको हो। हेर्नुहोस्, म आज पनि हिन्दू राष्ट्रको पक्षमा छु, तर कसैको धर्ममाथि होइन आक्षेप गराउने मेरो मनसा छैन। सबै धर्मलाई मान्ने, तर राष्ट्र भने हिन्दू हो नि। हिजोको अन्य धर्मका मान्छेहरूले पनि यहाँबाट मुस्लिमहरू तीर्थयात्रा गर्न जान्थे नि, तर त्यहाँ के हुन्थ्यो? हिन्दू राष्ट्र नेपालबाट आयो हुन्थ्यो नि। तिनीहरूले पनि गर्व गर्नुपर्छ, मुस्लिमहरूले पनि, यहाँको इसाईहरूले पनि हामी हिन्दू राष्ट्रका मान्छेहरू भन्नु पर्यो। तर आफ्नो धर्म छँदैछ, आफ्नो धर्मलाई बिर्सिनु पनि हुन्न तिनीहरूले। जुनसुकै व्यक्तिले, जुनसुकै धार्मिक भाव नभएका व्यक्तिहरूले आफ्नो धर्मलाई बिर्सिन्छ भनेपछि त्यो जस्तो पापी कोही पनि हुँदैन। आफ्नो पहिचान बचाउनको लागि धर्म पनि गर्नुपर्छ, र त्यसको साथसाथै यो राष्ट्रको पहिचान गर्नको लागि। जस्तो म मुस्लिम छु भनेपछि म मुस्लिम भएको मैले गर्व गर्नुपर्छ, र समाजको अगाडि भन्नुपर्छ म मुस्लिम हो भनिकन गर्वका साथ भन्नुपर्छ। जस्तो म क्रिस्चियन छु भनेपछि म क्रिस्चियन हो भनिकन समाजको अगाडि म क्रिस्चियन हो भनिकन गर्वका साथ भन्नुपर्छ। म हिन्दू छु भनेपछि, म हिन्दू हुँ भनेपछि म हिन्दुत्वमाथि गर्व गरेर म हिन्दू हुँ भन्नुपर्छ। तर सनातन हिन्दू राष्ट्र हुनु पर्यो कि परेन? यसको लागि त्यो आवश्यक छ के? त्यो यो आन्दोलन हो नि, तपाईँको आन्दोलन म पनि जेल गएको हो नि त।
मलाई पनि त थुनेको हो नि। म जस्ता कति मान्छे जेल गएका, कति पब्लिकले यहाँ जनसाधारण पब्लिकले मार खाएको छैनन्। त तिनीहरूले के यो हिन्दू राष्ट्र हटाउने भन्ने माग थिएन। तर अब धेरै कडा शब्द नभनौँ, तर ठुलो षड्यन्त्र भयो कि हिन्दू राष्ट्र हटाउनको लागि। त्यो षड्यन्त्रको तहत सबै नेताहरू फसे, चाहे त्यो लोभमा फसुन्, लालचमा फसुन्, जुनसुकै काममा फसुन्, तिनीहरूले ल्याएको हो नि। आज म नै भन्दछु या आम पब्लिकले भनोस् कि हामीले गरेको छ। आज ती पब्लिकहरू उठेर भनौँ हामीले के हिन्दू राष्ट्र हटाउनलाई गणतन्त्र ल्याएको भनेपछि म स्वयं एउटा जिम्मेदार व्यक्तिहरूलाई म पनि त्यसको जवाब दिन सक्दिनँ। त यिनीहरूले जवाब दिने ठाउँ नै राखेन। प्रश्न हेर्नु यो छ, प्रश्न यो छैन कि गणतन्त्र आयो भने सबै कुरो, अझै केही कुरो भएन। ओमकार परिवार 90% छन्। हामीले 90%लाई, तिनीहरूको हकलाई, तिनीहरूको अधिकारलाई, तिनीहरूको स्वतन्त्रतालाई, तिनीहरू धार्मिक आस्था र विश्वासलाई हामीले के गरेछौँ भनेपछि किनाराघात गरेछौँ। हामीले तिनीमाथि अन्याय गर्दै गरेछौँ नि। तर विदेशलाई खुसी पार्यौँ नि हामीले। विदेशलाई खुसी पार्नको लागि हामीले 90% जनताको आशा र आकाङ्क्षाको घाँटी रेटेनौँ। त्यो पनि हुनुपर्छ। हेर्नुहोस्, म पहिले यो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्षमा पनि छु, आज पनि छु। तर म राजालाई ल्याउनु भन्ने पक्षमा मैले कहीँ पनि भन्छु। मैले पनि कुनै पनि धर्महरूको विरोध गरेको छैन। मैले यहाँ कतिजना मुसलमानको साथ दिएको छु। म धार्मिक विचारधारा भएको हुनाले यो जुन तपाईँको गनगनको मस्जिद छ नि र कब्रगाह छ नि, त्यो मैले दर्ता गराइदिएको त्यो कब्रिस्तानलाई। आजसम्म कुनै पनि नेपाल सरकारले गराएको होइन। म त्यसको लागि लडेर भिडेर मैले गराइदिएको। आज त्यहाँ जति पनि पसलहरू बनेका छन् होइन, त्यो मेरो वजहले भएको। र मैले त्यहाँ याकुबलाई अध्यक्ष बनाइदिएको मैले त्यहाँ। हेर्नुहोस् है, तब मैले एउटा हिन्दू भएर गरेँ नि, किनकि मलाई मुस्लिम धर्मप्रति पनि विश्वास छ नि, लगाउ छ नि। मोहम्मद साहबलाई म पनि मान्छु नि, त्यसै कारणले त मैले गरेँ। आज 60-70वटा के अरे पसलहरू छन्। अब त्यहाँ मन्थली कति उठ्दो होला? लगभग 10 लाख रुपियाँ उठ्यो नि त। त्यो 10 लाखको कमाइ गराइदिन म हुँ। त्यो 10 लाख रुपियाँले कमसेकम त्यहाँको इबादत गर्छन्, त्यहाँ मस्जिदको संरक्षण गर्छ, त्यहाँ सबै कुरो गर्छ। त्यो 10 लाखको लगानी त्यो मस्जिदमा लाग्यो नि त, दरगाहमा लाग्यो नि त, लाग्यो कि लागेन? लाग्यो। तब के म मुसलमान भइहालेँ? या मैले हिन्दू धर्मात्मक कुरा गर्नुभएको रहेछ दाजुले। म माननीय या पूर्व मन्त्री हमाल सरलाई एउटा प्रश्न अर्को यहाँ के गर्न चाहन्छु। वास्तविकमा तपाईँले भनेको 90% ओमकार परिवारलाई साइडमा राखेर त्यो डिसिजन कसरी गरियो त्यो अन्यलकै विषयमा सीमित रहेको छ। तर हिन्दू राष्ट्रको चाहनामा त तपाईँ हुनुहुन्छ भन्ने तपाईँको भोइसबाट पनि हामीले त्यो कुरा बुझिसक्यौँ। यसमा मैले एउटा अर्को के प्रश्न गर्न चाहन्छु। केही समय अगाडि भर्खर अहिले नवरात्र हाम्रो खत्तम भएछ, विजयादशमी हाम्रो खत्तम भएछ र त्यही विजयादशमी र नवरात्रकै अवसर बेलामा भनौँ बङ्गलादेशमा हिन्दूहरूमाथि गरिएको अमानवीय घटनाप्रति केही यसो 2-4 शब्द बोलिदिनु न। हेर्नुहोस्, मेरो विचारमा होइन, कुनै पनि सम्प्रदाय या समुदायमा रहेका मान्छेहरू जुनसुकै धर्मको किन नहोस्, चाहे त्यो हिन्दू धर्म किन होस्, चाहे त्यो मुस्लिम धर्म किन होस्, चाहे त्यो क्रिस्चियन धर्म किन होस्, यदि हेर्नुहोस् कसैले पनि धर्म मान्ने स्वतन्त्रता सबै देशमा छ नि त। हजुर, बिल्कुल हुनु पनि पर्छ होइन। जस्तो अल्पसङ्ख्यक भनौँ न, बङ्गलादेशमा अल्पसङ्ख्यक छ, हिन्दूहरू अल्पसङ्ख्यक छन्। तर बङ्गलादेशको पाकिस्तानमा अल्पसङ्ख्यकमा छन्, अल्पसङ्ख्यक छन्। संविधानमा के लेखेको हुन्छ भनेपछि धार्मिक स्वतन्त्रता दिएको छ। हजुर, हुन्छ। नेपालमा पनि छ, इन्डियामा पनि छ, पाकिस्तानमा पनि छ र बङ्गलादेशमा पनि छ। र तपाईँले उठाउनु भएको बङ्गलादेशको कुरो त्यो भन्नुभन्दा पहिले म के भन्छु भनेपछि कुनै पनि धर्मावलम्बीहरूको संस्कारलाई मेटाउने काम गर्नुहुन्न। हजुर, पहिलो कुरो होइन। संस्कार भनेको उसको त पुँजी हो नि त। हजुर, होइन। संस्कृति उसको पुँजी हो कि होइन? हो, बिल्कुल। जन्म लिएदेखि मृत्युसम्म। जस्तो हिन्दूको के हो त? अब
पहिचान के हो त, संस्कृति के हो त भन्ने प्रश्न आउँछ कि आउँदैन? बिल्कुल आउँछ। हैन? म अलि यसलाई अलि लामोसँग बिल्कुल बिल्कुल लामो भने के हुन्छ मान्छेले बुझ्नुहुन्छ। त्यस्तै मुसलमानको संस्कृति के हो त भन्ने बुझ्नु पर्यो कि पर्दैन? हजुर। जस्तो हिन्दूहरूको संस्कृति के छ हेर्नुहोस्, टीका लगाउने संस्कृति हो। अरू धर्ममा टीका लगाउँदैन, भाइ टीकामा टीका लगाउँछ होइन? यो हिन्दू संस्कृतिको महान संस्कृति हो। हजुर। र विश्वमा एउटा यस्तो हिन्दू संस्कृति छ, धर्म छ, जसले आफ्नो बाउको आफ्नो मान्यजनको खुट्टालाई पुज्छ। अरू संस्कृतिमा छैन। अब यो तपाईँको जुन पाउ छ नि, यो पाउ यो हातभन्दा पाउ शुद्ध हुँदैन। हुन्छ? यो शरीरभन्दा अशुद्ध ठाउँ कुन हो? पाउ नै, खुट्टा नै। यो खुट्टा हो। हेर्नुहोस् है, यो खुट्टा कहाँ जान्छ? किचनमा पनि गएको हुन्छ, किचन लाग्छ। मलमूत्रमा पनि गएको हुन्छ, मलमूत्र लागेको हुन्न, तर यसलाई अशुद्ध मानिन्छ। हजुर। हाम्रो संस्कृतिमा या अरू पनि संस्कृतिमा पाउ अशुद्ध। हाम्रो हिन्दू संस्कृति कति लिबरल छ हेर्नुहोस्। हामीले आफ्नो बाउलाई, आफ्नो गुरुलाई, आफ्नो मान्यजनलाई त्यही पाउमा नि ढोग्छौँ। यो सर भनेको के हो? यो सम्मान हो। यो माथा भनेको हाम्रो सगरमाथा हो। हामीले यो सगरमाथालाई हामीले पाउमा ढोग्छौँ। त्यो ठुलो कुरो होइन नि, होइन? र संस्कृतमा आयो मैले यो तपाईँ संस्कृतको कुरा हो। अब हेर्नुहोस्, संस्कृतमा अर्को संस्कृति म हिन्दूको भन्छु। हाम्रो संस्कृति के छ? बलिदानको संस्कृति छ। हाम्रो संस्कृति के छ? त्यागको संस्कृति छ। हाम्रो संस्कृति के छ भनेपछि आफू दुःख पाएर पनि अरू सुखी होस् भनेछ। हाम्रो संस्कृतिमा हामीलाई के सिकाउँछ? जस्तो यो एउटा दियोको उदाहरण दिन्छु। अन्धकार छ, घरमा अन्धकार छ, बत्ती छैन, प्रकाश छैन। हाम्रो संस्कृति के सिकाउँछ मनुष्यलाई? कि तिमी दियो बन, तिमी तेल बन, र तिमी स्वयं जल, र जलेर जहाँ अन्धकार हुन्छ त्यसलाई प्रकाश दिनु। हाम्रो संस्कृति हो। तर अरू संस्कृतिमा यो छैन। किनकि म जलेर म ती साना बाल बच्चाहरूलाई राति प्रकाश दिन्छु, कमसेकम त्यो आफ्नो सानो कोठामा पढ्न त सक्छ होइन? सक्छ सक्दैन? बिल्कुल। ज्ञान कमसेकम न्यानो नित सुन्न सक्छ। बाहिरी आक्रान्ताहरू आएर आक्रमण गरेर चिन्न त सक्छ कि यो मान्छे आयो भने किन? त्यो हाम्रो संस्कृति हो के? हाम्रो अब एउटा अर्को म उदाहरण दिन्छु हेर्नुहोस्, एकदम राम्रो उदाहरण दिन्छु। तपाईँहरू पनि खुसी हुनुहुन्छ र जसले यो सुन्छ त्यो पनि खुसी हुन्छ। हेर्नुहोस्, म दशरथको उदाहरण दिन्छु। दशरथको होइन, सबलाई थाहा छ, श्री रामका पिता दशरथ, प्राण जाए पर वचन नजाए। हाम्रो संस्कृतिमा के छ? एक फेरा वचन दिइसकेपछि हाम्रो संस्कृति के सिकाउँछ? बरु यो मेरो प्राण गई जाओस् तर मैले वचन जानु हुँदैन। त्यो हाम्रो संस्कृति हो। हेर्नु, जब कैकेयीले दशरथलाई युद्धमा जिताएर दशरथजीले भन्नुभयो कि एउटा वरदान त जे वरदान माग्छस् म दिन्छु भन्नुभयो। अन्तिम अवस्थामा के भयो भनेपछि कैकेयी आफ्नो स्वार्थमा लागि, आफ्नो छोरालाई राजा बनाउनको लागि लागि सबैलाई थाहा भएको कुरो हो। तर हामीले बुझ्नुपर्ने कुरो बाँकी छ। उसले के भनेपछि दशरथलाई, ल तिमी आफ्नो छोरा जुन तिम्रो सबभन्दा प्रिय छ छोरा, त्यसलाई 14 वर्षको वनवास गर र मेरो लक्ष्मणलाई भरतलाई राजगद्दी दियो भने। अब दशरथलाई थाहा थियो मैले रामलाई 14 वर्षको वनवास र भरतलाई राजदिएपछि म मृत्यु हुन्छु। उसले कैकेयीलाई पनि भने, तर ऊ मानिने। तर उसले आफ्नो वचन राख्नको लागि उसले दियो होइन। त्यसपछि शयन कक्षमा रामलाई बोलायो। रामलाई भन्यो कि बाबु, मैले तेरो आमालाई जुन वचन दिएको छ आज त्यो वचन तैँले निभाउनु पर्छ, मैले पनि निभाउनु पर्छ। रघुकुल रीत सदा चली आई, प्राण जाए पर वचन नजाए। त्यो बखतको शब्द हो यो शब्द, त्यो बखतको। तब रामजीले के भन्नुभयो चाहिँ मलाई आदेश दिनु पर्यो होइन, म त्यो निभाउँछु। त उसले त्यही भन्यो भरतलाई 14 वर्षको राजगद्दीमा, तिमी 14 वर्षको वनवास जाऊ भने। त्यो बेला रामले के भनेपछि यो त मेरो सौभाग्यको कुरो, मैले आज आफ्नो बाउको वचन निभाउनको लागि म वन जाँदैछु भने। यो हाम्रो संस्कृति हो यार। यो हाम्रो संस्कृति हामीले बुझ्नुपर्छ। नेपालीहरूले आफ्नो संस्कृतिलाई पहिचान, हिन्दूहरूले बुझ्नु पर्यो, विश्वभरिका हिन्दूले यो संस्कृति बुझ्नु पर्यो। तब रामले भन्नुभयो ल ठिक छ, म वनवास त मलाई एक्लो जा भनेको छ, म अरूलाई किन लगे? आफ्नो स्वास्नीलाई भन्न जान्नुभयो कि ल तिमी यहीँ बस, बाउले मलाई वनवास दिएको छ, तिमी यहीँ बस, यहाँ सुख सयल गर, म वनवास जान्छु। सीता मैयाले के भन्यो भनेपछि होइन
जब मेरो पति वनवास गएर आफ्नो जीवन बिताउँछ भनेपछि मेरो पत्नीको धर्म के हो भनेपछि पतिसँग लाग्नु, त उनी वनवास जान तयार भइन्। हो, तब यो हाम्रो हिन्दू नारीको धर्म हो, यो हाम्रो हिन्दूको संस्कृति हो। त्यस्तै फेरि लक्ष्मणलाई भन्न कि तिमी राजगद्दी चलाऊ भरतसँग मिलेर, म वनमा गएर आउँछु 14 वर्ष त हुँदाखेरि उसले पनि हुँदैन, मैले आफ्नो भाइको कर्तव्य निभाउने कि ननिभाउने, म पनि दाइसँग जान्छु भने गए। हेर्नुहोस्, हाम्रो यो कल्चर हो, संस्कृति हो, हामीले जन्मदेखि पाएको यो एउटा आध्यात्म हो, हाम्रो संस्कृतिको कुरा गर्छु है। अब म तपाईँको लिएर आउँछु बङ्गलादेशको कुरा है। बङ्गलादेशमा अति अमानवीय व्यवहार रहेछ। हेर्नुहोस्, कुनै पनि सम्प्रदायका व्यक्तिहरूलाई, कुनै पनि सम्प्रदायकोले यस्तो गर्नै हुँदैन। अक्षम्म अपराध हो हैन, अक्षम्म अपराध। यसको त जति पनि निन्दा गर्दा पनि थोरै छ। सुन्नुहोस्, यसको त जति पनि भर्सना गरे पनि कमै हुन्छ। म त मुस्लिम समुदायका मान्छेलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि बङ्गलादेशको बारेमा विरोध गर्नुपर्छ। म त विरोध गरे हेर्नुहोस्, म खुला रूपमा विरोध गर्छु, गलत हो। र जसले यस्तो गलत कार्य गरेको छ र जसले यसलाई उचालेको छ, ती सबैमाथि कारबाही गर्नुपर्छ। बिल्कुल मेरो पक्षको हो। र म बङ्गलादेशमा मात्रै होइन, हिन्दूहरूको होइन, आज तिनीहरूको अवस्था के छ? आज तिनीहरू बोल्न पनि सकिरहेछ, डर र त्रासको जिन्दगी बाँचिरहेछ। अब उनीहरूको भोलि मृत्यु हुन्छ कि तुरुन्तै मृत्यु हुन्छ, कहाँबाट कुन मान्छे मार्छ। यो मानवीयलाई लिएर संवेदनशील हुनको लागि मुस्लिम वर्ग पनि अगाडि आउँछ। म नेपालको मात्रै मुस्लिम वर्ग र हिन्दू वर्गलाई भन्दैन, म इन्डियाको पनि हिन्दू वर्ग र मुस्लिम वर्गलाई भन्छु कि तपाईँहरूले यसमा आवाज उठाउनुहोस्, तर संविधानको तहत आवाज उठाउनुहोस्, हुलदङ्गा गरेर होइन, लेखेर दिनुपर्छ कि अनसन बसेर मान्छे के गर्नुपर्छ, त्यो आवाज उठाउनुहोस्। बङ्गलादेशको जुन एम्बेसी छ त्यसलाई दिनुहोस् र एउटा विश्वभरिमा यो आवाज फैलाउनुहोस्। यस्तो गलत काम दोहोरिनु हुँदैन। धन्यवाद।